नमस्कार। साप्ताहिक कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन, यति बेला कोरोना संक्रमणले देशमा चरम बेरोजगारी सिर्जना भइसकेको छ। त्यो संख्या चाहिँ दिनदिनै बढिरहेको आकलन गर्न सकिन्छ। संक्रमण दर पनि बढिरहेको छ विश्वमा नै। त्यसले चाहिँ एउटा बेरोजगारी समस्या सिर्जना गरेको छ। रोजगारीका लागि विदेश गएका नेपाली युवाहरू पनि बेरोजगार बनेर स्वदेश फर्किरहेका छन् लाखौंको संख्यामा। अब ती युवाहरूलाई कस्तो खालको रोजगारी दिने, कसरी व्यवस्थापन गर्ने भन्ने खालको चुनौती सिर्जना भएको छ स्वयं सरकारका सामु पनि। अब नेपाली युवालाई स्वदेशमै कसरी स्वरोजगार बनाउन सकिन्छ, उद्यमशील बनाउन सकिन्छ, त्यस्तै अब यो भइरहेको उद्योगहरू पनि एकदमै धराशायी बनिरहेको अवस्था छ। यति बेला यो उद्योगहरूलाई अब कसरी चलायमान बनाउने, कसरी सञ्चालन गर्ने निरन्तर भन्ने चुनौती पनि देखिएको छ। आजको कार्यक्रममा हामी यो विषयमा छलफल गर्नेछौँ। त्यसपछि अर्को सेसनमा चाहिँ आजको गेस्ट सिमेन्ट उद्योगसँग सम्बन्धित भएका कारणले हामी नेपालको वर्तमान अवस्थामा सिमेन्ट उद्योगको अवस्था कस्तो छ, यसको भविष्य चाहिँ के छ, अनि अहिले बजारमा माग अनुसारको आपूर्ति भइरहेको छ कि छैन, के छ लगायतका विषयमा जोडिएर कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ इन्टरनेसनल सिमेन्ट उद्योगका सिइओ राजन झाज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले यसै विषयमा केन्द्रित रहेर केही तथ्याङ्कहरू आम दर्शक तपाईहरूका लागि प्रस्तुत गर्ने कोसिस गरेका छौँ। त्यो प्रस्तुत गर्छौँ। त्यसपछि हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। नेपालका सिमेन्ट उद्योगको वर्तमान अवस्था। लगभग 64वटा उद्योग सञ्चालनमा, 2 करोड 50 लाख मेट्रिक टन वार्षिक उत्पादन, 3 खर्ब रुपैयाँ बराबरको स्वदेशी तथा विदेशी लगानी। कोरोना महामारीपछि बजारमा सिमेन्टको माग करिब 80 लाख मेट्रिक टन रहेको तथ्याङ्क छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। आराम हुनुहुन्छ? आई एम गुड, थ्याङ्क यू। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अब हामी व्यापारी मान्छे, बिजनेस गर्छौँ, त आफ्नै व्यापार व्यवसायमै व्यस्त छौँ। त्यसैकै प्रवर्धनमा अहिले त सस्टेन गर्नुपर्ने अवस्था छ, वृद्धि भन्दा पनि हो यो कोरोनाको कालमा, त्यसमै व्यस्त छु आजकल। जस्तो सबैभन्दा पहिला चाहिँ आजको कोरोना महामारीले पारेको नकारात्मक असरको बारेमा कुरा गरौँ। के अवस्था रहेको छ आजको दिनमा, विशेष गरी नेपाली सिमेन्ट उद्योगको? कोरोनाले अहिले सम्पूर्ण विश्व नै आक्रान्त भइरहेको अवस्थामा नेपाल अछुतो हुने कुनै कुरै भएन र विकसित देशहरूको आर्थिक मेरुदण्ड बडा मजबुत हुन्छ। त्यसले गर्दाखेरि यस्तो विकराल बेलामा पनि विकसित देशहरूले रिकभर गर्न सक्छन्, भी सेपको ग्रोथ गर्न सक्छन्, भीमा। तर हाम्रो के छ भने हाम्रो अर्थव्यवस्था त्यति मजबुत, त्यति सबल नभएकोले गर्दाखेरि हामी अलिकति बढी नै जोखिममा छौँ, बढी नै मारमा छौँ र हाम्रो आर्थिक अब यसलाई यो रिकभर कसरी हुन्छ त भन्दाखेरि हाम्रो रिकभरी यदि यू सेपमा पनि हुन्छ भने त्यो पनि राहत हुन्छ होला। तर अहिलेको स्थिति हेर्दाखेरि चाहिँ यो यू सेपमा नभएर इभन एल सेपमा जान्छ कि बसिरहन्छ कि भन्ने डर पनि हामीलाई लागिरहेको छ। जस्तो के अनुमान गर्नुभएको छ त यहाँहरूले? 2 वर्ष भयो होइन कोरोना संक्रमण फैलिएको नेपालमै पनि। यो अवधिमा चाहिँ अब कसरी जान्छ? अब लाइक हामीले गत वर्ष, योभन्दा अघिल्लो वर्ष पनि धेरै घाटा बेहोरेका छौँ। हामीभन्दा पनि नेपालको आर्थिक क्षेत्र नै बेहोरेको छ। उत्पादनमूलक क्षेत्रदेखि लिएर सेवामूलक क्षेत्र, हरेक क्षेत्र एउटा डाउन ट्रेन्डमा गइरहेको छ। त्यो बेलामा हामी अछुतो छैनौँ। हामी अथवा इन्टायर सिमेन्ट उद्योग नै एउटा बडा गाह्रो स्थितिमा गुज्रिरहेको छ। त्यसले गर्दाखेरि अब यो कुराहरू गाह्रो स्थितिमा त छ, तर स्टिल म चाहिँ पोजिटिभ छु। किनकि नेपालमा अहिले नेपाल सरकारले तपाईँले हेर्नुहुन्छ भने पुँजीगत खर्चहरू पनि राम्ररी गरिसकेको अवस्था छैन। गत वर्षको पनि हेर्नुहुन्छ भने पुँजीगत खर्चको हालत अलिकति दयनीय नै छ। जबसम्म देशमा पुँजीगत खर्च सरकारले एग्रेसिभली बढाउँदैन कमिङ डेजमा, तबसम्म इभन बेसिकली फर सिमेन्ट अथवा टिएमटी डन्डी उद्योगहरूलाई चाहिँ गाह्रो, अथवा निर्माण सामग्री उत्पादन गर्ने क्षेत्रलाई चाहिँ गाह्रो त छ। वी आर स्ट्रगलिङ। जस्तो हरेक कुराको नेगेटिभ पाटो सँगसँगै पोजिटिभ पाटो पनि हुन्छ। कोरोनाले यो उद्योग व्यवसायको क्षेत्रमा चाहिँ कस्तो, के एउटा नकारात्मक असर मात्र पार्यो कि सकारात्मक पनि केही बाटोहरू देखायो?
अब अहिलेसम्म हामीले व्यापारीको हिसाबले हेर्दाखेरि, बिजनेसम्यानको हिसाबले हेर्दाखेरि हामीले त धेरै ठाउँमा कोरोनाको नकारात्मक नै प्रभाव हेरेका छौँ, देखेका छौँ। अब यसको सकारात्मक पक्ष के छन् त्यो आउँदो दिनहरूमा प्रश्न हुँदै जाला। तर आजसम्मको कुराहरू गर्नुहुन्छ भने हरेक कम्पनीले अब त अहिले यस्तो अवस्था आइसकेको छ कि ब्याङ्कको ब्याज कसरी तिर्ने, आफ्नो कर्मचारीहरूलाई तलब कसरी खुवाउने, यो कुराहरू गाह्रो छ। अलिकति सिचुएसन चाहिँ गाह्रो छ। सकारात्मक पक्ष के हुन्छ भन्ने कुराहरू हामी अब तपाईँले भन्नुभयो, त्यसपछि यसमा हामी पनि विश्लेषण गर्छौँ कि कोरोनाले के सकारात्मक दिएको छ। बट टिल डेट वी आर इकोनोमी अफ द नेपाल इज रियली सफरिङ अ लट। अहिले तपाईँले भन्नुभयो कर्मचारीहरू व्यवस्थापन नै मुख्य चुनौती बनाएको छ कोरोनाको कारणले। कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त यहाँहरूले चाहिँ? अब अहिले चाहिँ के छ भने हजुरको नेपालका लगभग कुनै पनि सिमेन्ट इन्डस्ट्रीहरू आफ्नो पूर्ण क्षमतामा सञ्चालित छैनन्। किनकि सञ्चालन गरेर पनि के गर्ने, माग नै छैन बजारमा। बजार पुरा बन्द छ, कतै आंशिक खुलिरहेको छ। आंशिक खुले पनि कन्ज्युमरहरूको, उपभोक्ताहरूको क्रय शक्ति, पर्चेजिङ पावर घटेको छ, इन्कम घटेकोले गर्दाखेरि। त्यसले गर्दाखेरि हामी लगायत विभिन्न सिमेन्ट उद्योगहरूले पनि आफ्नो क्षमताको 30% 40%मा सञ्चालनमा छौँ अहिले। अनि त्यसले गर्दाखेरि त्यो कर्मचारीलाई पनि हामीले त्यसरी नै व्यवस्थापन गरेका छौँ, रोटेसन्समा, सिफ्ट वाइज। कसैलाई पनि ननिकाल्ने जबसम्म सकिन्छ, तर व्यवस्थापन चाहिँ गर्ने, सो द्याट सबैले एउटा यस्तो गाह्रो स्थितिमा पनि सबैले आफ्नो जीविकोपार्जन, आफ्नो फाइनेन्सियल कम्फर्ट पाउन् भन्ने हाम्रो मान्यता हो क्या अरे। र वी आर डुइङ द्याट। लेट्स सी। अब सधैँभरि यसरी त चल्दैन होला। कोरोना पनि फेरि रोकिहाल्छ, बाढी पहिरो आएको जस्तो। आज पानी रोकियो, अब बाढी जाँदैन, पहिरो खस्दैन भने जस्तो। कोरोना त त्यस्तो भएको छैन, विश्वले नै नियन्त्रण गर्न सकिरहेको छैन। अब हामी त चलायमान हुनु छ, आर्थिक गतिविधिलाई चलाउनु छ, अगाडि बढ्नु छ। त्यस कारणले अब चाहिँ कसरी जाने त? यसमा सबभन्दा महत्त्वपूर्ण कन्ट्रिब्युसन सरकारको हुन्छ। सरकारले समग्र अर्थतन्त्रलाई नै अब गाइड गर्नुपर्ने हुन्छ, किनकि सरकार त अभिभावक हो। अनि अब सरकारले प्रष्ट मार्गचित्र ल्याउनुपर्छ कि अब जुन जोखिममा छन् उद्योगहरू, अहिले त यस्तो पनि सिचुएसन छ कि धेरै उद्योगहरू, साना उद्योगहरू पलायन सधैँको लागि बन्द हुने अवस्थामा छन्। भनेपछि यसमा हामीले आफ्नो ठाउँबाट के गर्न सक्छौँ भने हामीले आफ्नो ठाउँबाट बढीभन्दा बढी कस्टलाई, लागतलाई कम गर्न सक्छौँ। लागतलाई कम गर्न सकिन्छ, तर सरकारले चाहिँ सम्पूर्ण अर्थतन्त्रलाई गति दिनको लागि एउटा स्पष्ट मार्गचित्र, स्पष्ट खाका ल्याउनु पर्ने देखिन्छ। जस्तो अहिले सरकारले जे गरिरहेछ यो कोरोना महामारीलाई लिएर सरकारको गतिविधिलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ त? अहिलेको यो त बडा प्रश्न छ कि हाम्रो जतिको पपुलेसन भएको अरू राष्ट्रहरू र हाम्रो तुलना गर्ने हो भने, खोपकै कुरा गर्ने हो भने यसको वस्तुस्थिति के छ त्यो सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसले गर्दाखेरि सरकारले के गर्यो गरेन त्यो सरकारका व्यक्तिहरू स्वयंलाई थाहा छ। र मान्छेहरू जुन सफर गरिरहेछन्, मान्छेहरू जुन भोगिरहेछन्, अहिले त तपाईँको अरू विभिन्न कुराहरूलाई छोडेर तपाईँको रोग र भोग यो दुईटा कुरालाई चाहिँ सम्बोधन गर्नुपर्ने त्यो चाहिँ नेपाल सरकारको प्रथम दायित्व हुनुपर्छ। त्यो बजेटबाट सम्बोधन गरून्, चाहे विभिन्न कार्यक्रम ल्याएर रोगलाई लड्नु पर्यो र भोग पनि लड्नु पर्यो। कमसेकम खाना त पाउनु पर्यो नि त जनताले। त्यसको लागि सरकारले चाहिँ पक्कै पनि राम्रो एउटा स्पष्ट मार्गचित्र, स्पष्ट वे फरवर्ड ल्याउँछ भन्ने कुरामा हामी ढुक्क छौँ। यो त ल्याउने कुरा भविष्यको कुरा भयो। अहिलेसम्म यो 2 वर्षको अवधिमा सरकारले गरेको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ त? अब यो यो अलिकति राजनीतिक प्रश्न हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा म धेरै टिप्पणी गर्न चाहिनँ, तर ओभरअलमा हेर्दाखेरि चाहिँ जुन राहत हामीले पाउनुपर्ने हो उद्योगीहरूले, त्यो मैले चाहिँ खासै अनुभूति गरेको अवस्था छैन। तथापि तपाईँको आज यो अहिलेको जुन नयाँ आर्थिक वर्षको बजेट आएको छ, त्यो बजेटमा केही शुभ सङ्केतहरू देखिएका छन्। त्यो शुभ सङ्केतहरूले गर्दाखेरि हामीलाई के आशा छ भने आगामी दिनहरूमा सिमेन्ट उद्योगको कुरा गर्नुहुन्छ भने सिमेन्ट उद्योगले गति लिन्छ कि भन्ने हाम्रो मान्यता छ। तर त्यसमा स्टिल देयर इज सम रिजर्भेसन्स। अब अहिले कोरोनालाई एकैछिन छाड्ने हो भने, कोरोनालाई छाड्दा चाहिँ वर्तमान स्थितिमा नेपालको जुन सन्दर्भ छ, नेपालमा जुन अहिले उद्योगहरूको अवस्था छ, त्यसमा चाहिँ सिमेन्ट उद्योगको अवस्था चाहिँ के छ? नेपालमा अहिले कुरा गर्नुहुन्छ भने पुँजी लगानीको कुरा गर्नुहुन्छ भने लगभग 3 खर्बको लगानी भएको यो
क्षेत्र हो भनेको यो ठुलै लगानी भएको क्षेत्र हो। यसमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौँ व्यक्ति जोडिएका छन् रोजगारीको रूपले। त्यसै गरी यो क्षेत्रले सरकारलाई एउटा साइजेबल ट्याक्स पे गर्छ, कर हामी तिर्छौँ भनेपछि त हामी एक्सपेक्ट गरिरहेका छौँ कि अब जुन यति साइजेबल क्षेत्र छ, यति रोजगारी सृजना गरेको छ, नेपालको अर्थतन्त्रमा यत्रो ठुलो योगदान छ भनेपछि यसमा सरकारले सकारात्मक पहल लिएर यसलाई अगाडि बढाउँछ भन्ने कुरा। जस्तो अहिले तपाईँहरूले जति उत्पादन गरिराख्नु भएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ कि हामीले उत्पादन गरेको जुन उत्पादन छ त्यसले चाहिँ बजारको मागभन्दा चाहिँ हामी बेसी उत्पादन गरिरहेछौँ, 100% हामी बजारको मागलाई चाहिँ धान्न सक्छौँ भनेर तपाईँहरूले कुरा गरिराख्दा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गरेको छ जुनमा चाहिँ विदेशी लगानी लिएर आउनु पर्यो, स्वदेशी उत्पादनले धानेन भन्ने कुरा पनि गरिरहेछ। त्यसमा त्यो रिपोर्ट हेरेपछि हामी पनि अलिकति आश्चर्यचकित भएका थियौँ कि यो रिपोर्टको वास्तविकता हो र यो भन्ने कुरा हामीलाई भन्दा पनि सिमेन्ट उत्पादक सङ्घकै तर्फबाट हामीले राष्ट्र ब्याङ्कका गभर्नरज्यूसँग पनि कुराकानी गरेका थियौँ कि यो रिपोर्टमा देखिएको के छ भने नेपालमा आजको सन्दर्भमा नेपालको सिमेन्ट उद्योगले नेपालको मागलाई मजाले धान्न सक्छ। माग मात्र होइन, हामी त अहिले निर्यात गर्न सक्ने स्थितिमा भएका छौँ। र खुसीको कुरा के छ, त्यो रिपोर्ट कसरी आयो त म हजुरलाई बताउँछु। खुसीको कुरा के हो भने योपालिको बजेटमा नेपाल सरकारले सिमेन्टलाई निर्यातको प्राथमिकतामा पनि राखेको छ, पहिलो कुरा। दोस्रो कुरा के भने नेपाल सरकारले सडकहरू पनि सिमेन्टबाट कङ्क्रिट सडक बनाउने भन्ने कुराहरू पनि बजेटमा समावेश गरेको छ। यो कुराहरूले गर्दाखेरि हामी चाहिँ अलिकति आशान्वित भएका छौँ कि आगामी दिनहरू राम्रो हुनेछ भनेर। यो भन्दै गर्दा निर्यातको कुरा आयो। निर्यात त गर्ने, किनकि हाम्रो कुरा गर्नुहुन्छ भने आजको दिनमा जडित क्षमता नेपालको सिमेन्ट उद्योगहरूको नयाँ आउनेलाई पनि कन्सिडर गर्ने हो भने लगभग 2,50,00,000 मेट्रिक टन वार्षिक छ। त्यही यदि हजुरले मागको कुरा गर्नुहुन्छ भने 2 वर्ष अगाडिको यो कोरोनाभन्दा अगाडिको माग हाम्रो लगभग 1 करोड मेट्रिक टन प्रति वर्ष थियो, जुन आई थिङ्क यो कोरोना लागिसकेपछि घटेर 80 लाख 90 लाखमा अहिले झरेको छ। भनेपछि क्यापासिटी हाम्रो 2,50,00,000 मेट्रिक टन प्रति वर्ष उत्पादन गर्ने छ र र माग छ हजुरको पुग 1 करोड मात्र माग छ भने यसबाटै प्रश्न हुन्छ कि नेपालमा सिमेन्ट उद्योगमा सिमेन्टको नेपाल आत्मनिर्भर भइसकेको छ। आत्मनिर्भर मात्र होइन कि हामी सरप्लसमा छौँ र धेरै कम्पनीहरूले, मैले अगाडि भने हजुरलाई कि धेरै कम्पनीहरूले पूर्ण क्षमतामा, धेरै होइन कि लगभग सबै कुनै पनि कम्पनीले पूर्ण क्षमतामा सञ्चालनमै आएका छैनन्। भनेपछि यदि हामी पूर्ण क्षमतामा सञ्चालनमा आउने हो भने त डिमान्ड 1 करोडको छ, कन्ज्युमर डिमान्ड अथवा सबै डिमान्डलाई जोड्ने हो भने अनि बाँकीलाई के गर्ने त? बाँकीलाई बेच्नको लागि त अहिले पनि अस्वस्थ प्रतिस्पर्धा पनि बजारमा देखिएको छ। त्यसले गर्दाखेरि वी आर सेल्फ सफिसिएन्ट, वी आर रेडी टु एक्सपोर्ट। तर सरकारले यसमा एक्सपोर्ट गर्ने भनेपछि, निर्यात गर्ने भनेपछि, निर्यात गर्नलाई जुन बजारमा हामी निर्यात गर्छौँ त्यहाँ त हामी मूल्यमा प्रतिस्पर्धी हुनु पर्यो नि, होइन र? अब गुणस्तरको कुरा गर्नुहुन्छ भने ओपिसी सिमेन्टको मानव कुरा गरौँ। ओपिसी सिमेन्टमा नेपालमा एमजिओ म्याग्नेसियम अक्साइडको मात्रा 5% तोकिएको छ। त्यसै गरी भारतको कुरा गर्नुहुन्छ भने भारतमा त्यो 6% छ। भनेपछि भारतीय ओपिसी सिमेन्टको तुलनामा हाम्रो ओपिसी झन् उच्च गुणस्तरको छ। तर कुरा के आउँछ भने निर्यात गर्ने मार्केट कहाँ त? अब हामी भारत बाहेक अरू देशमा त निर्यात गर्ने कुरै आउँदैन भाडाले गर्दाखेरि। भारतमा कहाँ त भनेपछि बोर्डर एरियाहरू, जहाँ तपाईँको भाडा कम लाग्छ। तर यसमा सरकारले के गरिदिनुपर्छ भनेपछि यसमा सरकारले केही कुराहरूमा हामीलाई सहज पारिदिनुपर्छ। जस्तो पहिलोमा सरकारले के गर्नु पर्यो भने निर्यात गर्नलाई हामी मूल्यमा प्रतिस्पर्धी हुनु पर्यो। मूल्यमा प्रतिस्पर्धी हुनको लागि सरकारले 2-3 कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा, एक्सपोर्टमा थोरै सब्सिडी दिनु पर्यो, हैन? एक्सपोर्टलाई, निर्यातलाई बढाउनको लागि सब्सिडाइज गर्नु पर्यो, नम्बर 1। नम्बर 2, हामी कोइला आयात गर्छौँ। कोइला हामी कहाँबाट आयात गर्छौँ भने हामी थर्ड कन्ट्रीबाट आयात गर्छौँ, इन्डिया हुँदै, हैन? नर्मली थर्ड कन्ट्रीबाट तपाईँले कुनै पनि सामान आयात गर्दाखेरि सामान आयात गरेर अर्को कन्ट्रीलाई बेच्न पाइँदैन नर्मली। सपोज हामीले नेपालमा चाइनाबाट कुनै सामान आयात गरेर त्यसलाई फेरि इन्डिया पठाउन पाउँदैनौँ। हाम्रो माग के छ भने ठिक छ, फाइन, तर कोइलाको केसमा चाहिँ हामीले
के चाहन्छौँ भने थर्ड कन्ट्रीबाट नेपाल आउँछ, के अरे इन्डिया आउँछ, इन्डियाबाट हाम्रोमा सहज आउनु पर्यो। अहिलेको के व्यवस्था छ भने हामी थर्ड कन्ट्रीबाट डिरेक्टली मगाउँछौँ, मगाउँदाखेरि महिनौँ हाम्रो कोइला बाटोमा रहिरहन्छ, ट्रान्जिटमा हुन्छ। त्यो ट्रान्जिटमा भएपछि त्यसले कस्ट बढाउँछ, त्यसपछि तपाईँको सब्सिडी भयो भने अलिकति हामी कम्पिटेटिभ हुन्छौँ। र बिजुलीको बिल, बिजुली महसुल, अहिले नेपाल जलविद्युतमा हामी आत्मनिर्भर भएर अब निर्यात गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो भनाइ के छ भने जुन रेटमा हजुरले निर्यात गर्नुहुन्छ, बेच्नुहुन्छ, हामी उद्योगीलाई पनि कमसेकम त्यही रेटमा पनि दिनुभयो भने हामी चाहिँ सिमेन्टलाई निर्यात गर्नमा हामी कम्पिटेटिभ हुन्छौँ। यो तीनटा कुरा सरकारले आगामी दिनमा एकदम गर्छ भन्ने कुरा म त एकदम पोजिटिभ मान्छे हो। यति तीनटा भयो भने चाहिँ सहज हुन्छ, तपाईहरु सहज रूपमा चाहिँ उद्योग सञ्चालन गरेर निर्यात पनि गर्न सक्नुहुन्छ। निर्यात यसले गर्दा के हुन्छ, निर्यात अलिकति सहज हुन्छ किनकि हामी प्राइस कम्पिटेटिभ भइदिन्छौँ। अर्को कुरा के पनि हो भने हामी किन होपफुल छौँ भने विकास निर्माणको कामले खासै गति लिएको देखिएको छैन गत 3 वर्षको कुरा गर्ने हो भने यही सरकारको। तर नेपालमा के छ भने विकास निर्माणको धेरै ठुलो स्पेस छ र धेरै ठुलो स्पेस भएपछि विकास निर्माणमा डन्डी सिमेन्टहरू त मुख्य भूमिका रहन्छ। भन्दाखेरि कमिङ डेजमा सरकारले विकास पुँजीगत खर्चहरू बढाउँदै गयो भने त्यसले पनि एउटा सहज वातावरण निर्माण गर्छ हामी सबै उद्योगीहरूको लागि। र निर्यातको लागि चाहिँ विशेष गरेर सरकारले चाहिँ मैले भनेका 3टा कुरा, कोइलाको आयात, त्यसपछि विद्युत महसुल र एक्सपोर्टमा सब्सिडी, यो 3टा हामीलाई दियो भने हामीले अहिले कुरा उठिरहेको छ नि कि गिट्टी बालुवा ढुङ्गाहरू सबै हामी एक्सपोर्ट गरेर व्यापार घाटा कम गर्छौँ। त्यसमा मेरो कुनै टिप्पणी छैन, त्यो कम्प्लिट राजनीतिक कुरा होला। तर व्यापार घाटा कम गर्ने एउटा सेगमेन्ट अलरेडी तपाईसँग छ नि त सिमेन्ट, अनि यसलाई बरु अलिकति प्रवर्धन गरेर बरु हामी बेच्यौँ भने केही न केही त एक्सपोर्ट हाम्रो बढ्छ नि त। कहीँ न कहीँ ब्यालेन्स अफ पेमेन्टमा जुन छ नि एक्सपोर्ट माइनस इम्पोर्टको जुन डिफरेन्स, त्यसमा कहीँ न कहीँ त कमी ल्याउँछ। त्यो सरकारले त्यति गर्ने बित्तिकै त्यति सहज हुन्छ त अन्तर्राष्ट्रिय मार्केटसँग, अब जस्तै भारतीय बजारसँग पनि प्रतिस्पर्धा गर्न त तपाईहरुलाई चुनौती होला। चुनौती यसमा यसो छ म्याडम, चुनौती भन्दा पनि हामीसँग आगामी 100 वर्षसम्मको लागि पनि नेपालसँग चुनढुङ्गाको एकदम उच्चस्तरीय चुनढुङ्गाको हामीसँग खानी छ हाम्रो देशमा, हामी बडा धनी छौँ हैन। र सिमेन्ट उद्योगले खानीलाई उत्खनन पनि गर्दै गइरहेछ भनेपछि आफ्नै खानी छ र खाली हामीले क्याटलिस्ट भनौँ न कोइला अथवा अरू कुराहरू मात्र हामीले इम्पोर्ट गर्छौँ भने वी आर नट इन द्याट डिफिकल्ट सिचुएसन कि हामीलाई इन्डियामा गएर बेच्नु पर्यो भने हामीलाई गाह्रो हुन्छ भन्ने कुरा छैन। फेरि बेला बखतमा गुणस्तरको कुरा पनि आउँदो रहेछ हैन नेपाली उत्पादनहरूको, त्यसमा चाहिँ यस्तो छ, मैले हजुरलाई सुरुमै भने कि ओपिसी सिमेन्ट नेपालमा जति पनि सिमेन्ट बन्छ त्यो सबै सिमेन्टलाई नापतौल तथा गुणस्तर विभागले परीक्षण गरेर अनि प्रमाणित भएपछि मात्र नेपाल गुणस्तर चिन्ह प्रदान गर्ने गर्छ। नेपाल गुणस्तर चिन्ह प्राप्त सबै सिमेन्ट नेपाल सरकारले जब गुणस्तर दिइसकेको छ भने त्यो गुणस्तरीय सिमेन्ट नै हुन्, पहिलो कुरा। दोस्रो कुरा के भने इन्डिया कुरा गर्नुभयो, इन्डियामा हामी कसरी कम्पिटेटिभ हुन्छौँ? एक त प्राइस हैन, कमसेकम इन्डिया बराबर त हुनु पर्यो। अर्को कुरा गुणस्तरको जहाँसम्म कुरा गर्नुभयो, मैले सुरुमै हजुरलाई भने वी आर भेरी कम्पिटेन्ट इन क्वालिटी। इन्डियन सिमेन्टको तुलनै गर्नुहुन्छ भने हामी तुलनात्मक रूपमा गुणस्तरीय छौँ इन्डियाको सिमेन्ट भन्दा। ओपिसीको कुरा गरौँ न, छौँ भनेपछि जब प्राइस कम्पिटेटिभ, क्वालिटी गुड, देन मार्केट किन पाइँदैन? जस्तो गुणस्तरको कुरा गरिराख्दाखेरि विभिन्न समयमा नेपालमा सञ्चालन भइरहेका सिमेन्ट उद्योगहरूमा चाहिँ विभागले चाहिँ त्यो गुणस्तर नभएको भनेर एउटा सिमेन्ट भनेर अर्को सिमेन्ट राखेर चाहिँ त्यसमा प्याक गरेर बेचिरहेको त्यस्तो कुराहरू पनि आइरहेछ। यसो छ म्याडम, यसमा के छ भने नर्मली नेपालको सिमेन्ट इन्डस्ट्रीलाई 2टा डिभिजन गर्न सक्छौँ। एउटा चाहिँ क्लिङ्कर बनाउने युनिट, अर्को चाहिँ ग्राइन्डिङ युनिट। क्लिङ्कर बनाउने युनिट भनेको त्यो युनिटहरू हुन्, त्यो सिमेन्ट फ्याक्ट्रीहरू हुन् जसले चुनढुङ्गा खानी लिएर चुनढुङ्गा उत्खनन गरेर त्यसलाई पेलेर क्लिङ्कर बनाउने र त्यही क्लिङ्कर पनि बेच्ने र सिमेन्ट पनि बेच्ने। जहाँसम्म गुणस्तरको कुरा गर्नुभयो, कहिलेकाहीँ के हुन्छ भने जुन क्लिङ्कर उत्खनन हुन्छ त्यो क्लिङ्करको जुन प्यारामिटर त्यसमा हुनुपर्छ त्यो प्यारामिटरमा कहिलेकाहीँ डिफ्रेन्सेस देखिएको छ। तपाईँले भनेको कुराले म स्वीकार गर्दछु, डिफ्रेन्सेस देखिएको छ र त्यो डिफ्रेन्सेसलाई नेपाल नापतौल तथा गुणस्तर विभागको निर्देशन बमोजिम समय समयमा विभिन्न फ्याक्ट्रीहरूले त्यसलाई आफ्नो अनुरूप त्यो गुणस्तर अनुरूप बनाएर बेचिरहेका छन्। त्यसले गर्दाखेरि उत्पादनहरूको गुणस्तरमा चाहिँ यो पछिल्लो चरणमा त्यस्तो खासै डेभिएसन्स देखिएको छैन।
अब चाहिँ अलिकति तपाईँले जहाँ काम गरिराख्नु भएको छ इन्टरनेसनल सिमेन्ट उद्योगमा त्यो कुरा जोड्न चाहन्छु। प्लिज। अहिले इन्टरनेसनल सिमेन्ट उद्योगको अवस्था चाहिँ के छ, उद्योगको उत्पादन क्षमता चाहिँ के हो, कति उत्पादन गर्छ थोरै? इन्टरनेसनल सिमेन्ट स्थापना भएको 11 वर्ष भयो। हामी 600 टन प्रतिदिन उत्पादन क्षमता भएको कम्पनी हौँ। हाम्रो 5वटा ब्रान्डमा हामी सिमेन्ट बनाउँछौँ। हामी ओपिसी, पिपिसी र पिएससी सिमेन्ट बनाउने इजाजत प्राप्त कम्पनी हौँ। अहिले हामी ओपिसी र पिपिसी बनाइरहेछौँ। हाम्रो ओम सिमेन्ट भन्ने हाम्रो प्रिमियम ब्रान्ड हो र हामी साइजमा 600 टन क्षमता भएको कम्पनी भए पनि देश जुन क्षेत्रमा हाम्रो पहुँच छ, लाइक हामी अहिले बिक्री गरिरहेको प्रोभिन्स 1, प्रोभिन्स 2 र प्रोभिन्स 3 हो। इनफ्याक्ट के हुन्छ भने सिमेन्ट अब म नेपालगञ्ज बिक्री गर्छु भनेर हुँदैन, किनकि नेपालगञ्जका लोकल फ्याक्ट्रीहरूले बेच्न सक्छन्। मैले वीरगञ्जबाट पठाएँ भने भाडै नै यति धेरै हुन्छ कि वी विल बी नट बी कम्पिटेटिभ। हाम्रो टार्गेट मार्केट भनेको अहिलेको लागि प्रोभिन्स 1, प्रोभिन्स 2 र प्रोभिन्स 3 छ र यसमा चाहिँ हामी छोटो समय हामी एउटा 600 टन क्यापासिटी भएको कम्पनी भए पनि आफ्नो गुणस्तरलाई जुन हामी दिन प्रतिदिन बढाउँदै लगिरहेका छौँ। त्यसले चाहिँ छोटै समयमा सानो ब्रान्ड भए पनि हामीले कन्ज्युमरहरूको विश्वास जित्न सफल भएका छौँ। र सफल भएका छौँ कसरी भनेर तपाईँले सोध्नुहुन्छ भनेदेखि हाम्रो सेल्सको हजुरले ग्राफ हेर्नुहुन्छ भने त्यो ग्राफले देखाउँछ कि वी आर डुइङ गुड। काठमाडौँमा हामी आएको 3 वर्ष भयो। 3 वर्षभन्दा पहिला मैले हजुरलाई भने 11 वर्षदेखि सञ्चालनमा छौँ। हाम्रो मार्केट चाहिँ जहाँ हाम्रो फ्याक्ट्री छ त्यो वरिपरिका क्षेत्रहरू हुने गर्दथ्यो। काठमाडौँ भनेको सबभन्दा बढी प्रतिस्पर्धा हुने बजार हो। यहाँ लगभग सबै फ्याक्ट्रीले आफ्नो उत्पादनलाई यो बजारमा पुर्याउन चाहन्छन्। अनि हामी पनि आयौँ, तर यहाँ आउँदाखेरि हामीले के फिल गर्यो भने यो त महासागर हो, यहाँ त टिक्न एकदम गाह्रो छ, नर्मल बुझाइ। तर महासागरमा चुनौती पनि होला। तर चुनौती भएन भने व्यापार गर्दाखेरि चुनौती भएन भने तपाईँले आफूलाई आफ्नो क्षमताहरू अभिवृद्धि गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि यहाँ हामीले केमा फोकस गर्ने भनेपछि मेरो सिमेन्टले, मेरो उत्पादनले ग्राहकको अपेक्षा अनुसारको गुणस्तर दिएको छ कि छैन। यदि हामी गुणस्तर दिएका छौँ भने त्यो सबभन्दा ठुलो ब्रान्ड हो र त्यसमा हामी एकदम फुल्ली कमिटेड छौँ। यसमा नो डाउट, नो एनी कम्प्रोमाइज। अब त्यो र त्यसपछि ब्रान्डिङको कुरा आउँछ। हामीले ब्रान्डिङ पनि गरिरहेछौँ। यसरी गर्दै ओम सिमेन्ट एउटा राम्रो ब्रान्ड भएको छ र हामी अहिले पूर्वमा पनि छौँ, हामी काठमाडौँमा पनि छौँ, हामी उता 2 नम्बर प्रदेश लगभग सबैमा छौँ। सो वी आर डुइङ गुड। अलिकति अघि मैले कार्यक्रमको सुरुवाती चरणमा पनि भनेको थिएँ, त्यो विषयतर्फ जान चाहन्छु। अहिले चाहिँ चरम युवाहरू चाहिँ बेरोजगारीको चाहिँ शिकार भइरहेछन्। देशमा भइरहेका उद्योग धन्दा पनि बन्द भइसकेको अवस्था छ। अब त्यसलाई कसरी अगाडि बढ्ने, कसरी चलायमान बनाउने भन्ने खालको चाहिँ चुनौती देखिएको छ। अहिले फेरि एउटा तपाईँले अघि नै कार्यक्रम रेकर्ड गर्नुभन्दा अगाडि पनि भन्नुभएको थियो, 12 कक्षा सक्दा नसक्दै चाहिँ युवाहरू चाहिँ देश छोड्न चाहन्छन्, देश छोडिरहेछन्। यो आतुर भएको युवाहरू किन जस्तो लाग्छ? खासमा देशमा रोजगारी, एउटा उद्योग धन्दा गर्ने वातावरण नभएकै हो त? राम्रो प्रश्न हो। म तपाईँलाई यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि एउटा प्रश्न सोध्छु। नेपालभन्दा दयनीय राजनीतिक आर्थिक अवस्था भएका देशहरू पनि छन् नि है। र त्यो देशमा पनि हाम्रा देशबाट युवाहरू काम गर्न जान्छन्। अहिले सायद रोकिएको छ, पहिला इराक पनि काम गर्न जान्थे, पहिला सोमालिया, सुडान पनि जान्थे मान्छेहरू काम गर्न। त्यो देशहरूभन्दा हाम्रो देशको आर्थिक अवस्था, सामाजिक अवस्था के जर्जर हो र होइन नि? त्यो डिपेन्ड गर्छ मानसिकतामा। पहिला मेरो जहिले पनि फोकस के हुन्छ भने देशले के दियो त्यो तब तपाईँ सोध्नुहोस् जब देश एकदम समृद्ध छ। लाइक युनाइटेड स्टेट्स अफ अमेरिका जस्तो छ भने तपाईँ एक्सपेक्ट गर्नुहोस् न कि देशले मलाई के दियो। तर तपाईँ त्यो देशको नागरिक हुनुहुन्छ जुन देश बन्ने क्रममा छ। भने तपाईँ आफ्नो घर बनाउने क्रममा तपाईँको घर छ भने तपाईँले त्यो घर बनाउने क्रममा चाहिँ तपाईँले आफ्नो सहयोग गर्नुहुन्छ कि गर्नुहुन्छ नि त। घर बनिसकेपछि पो त यु गेट रिल्याक्स देयर। बट घर बनाउँदाखेरि त तपाईँको कन्ट्रिब्युसन चाहियो नि त। हो, यो देश बनाउँदाखेरि पनि युवाहरूको कन्ट्रिब्युसन चाहिन्छ। बरु भन्ने हो भने अहिलेको जनसङ्ख्या जुन छ त्यसमा पछिल्लो मसँग डेटा भएअनुसार 41% जनसङ्ख्या 16 वर्षदेखि लिएर 40 वर्षको उमेर समूहमा छन्। 41%। त्यसमा 26% युवाहरू चाहिँ ब्याचलर
डिग्री सकिसकेका पनि छन्। यत्रो युथ पावर भएको यो देशले किन सकेन त, किन गर्न सकेन? मेरो नजरमा दुईटा रिजन। एउटा चाहिँ पोलिटिकल अनस्टेबिलिटी। पोलिटिकल अनस्टेबिलिटी कुरा गर्दाखेरि अब भनौँ न 3 वर्ष अगाडि जुन जनताले विश्वास गरेर सरकार यत्रो स्ट्रङ सरकार बन्यो, यो स्ट्रङ सरकारको हकीकत पनि देखिसकिया छ हैन। त्यसले गर्दाखेरि सरकारलाई मात्र दोष दिएर सरकारले त गर्छ होला, गर्छ गर्दैन त्यो सरकारको जिम्मा हो। हामी विगत 70 वर्षदेखिको इतिहास हेर्नुहुन्छ भने 2007 सालदेखिको अनस्टेबल नै छ नि त, लगभग अनस्टेबल छ। कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। जबसम्म सरकार 5 वर्ष टिक्दैन तबसम्म स्थायित्व कसरी आउँछ? यो 3 वर्षमा भौतिक पूर्वाधार मन्त्रालय हेर्नुहोस्, अहिले कोरोना काल छ नि, स्वास्थ्य मन्त्रालय हेर्नुहोस्, स्वास्थ्य मन्त्रालयमै आई थिङ्क 6 जना मन्त्री चेन्ज भइसक्यो भनेर मैले न्युजमा हेरेँ। अब यस्तो कोरोना कालमा त स्ट्याबल हुनुपर्छ नि त मन्त्रालय, अर्थ मन्त्रालय स्ट्याबल हुनु पर्यो, भौतिक पूर्वाधार स्ट्याबल हुनु पर्यो, अनि मात्र गति हुन्छ नि। अब एउटा आउँछ, अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, अनि त्यो सिङ्क्रोनाइज हुँदा हुँदै हुँदा हुँदै टाइम बितिहाल्छ। अनि ध्यान कति बेला दिने त देश विकासमा, ध्यान कति बेला दिने त युवा रोजगारमा, ध्यान कति बेला दिने त हाम्रो युवाहरू खाडी मुलुकमा गएर 50 डिग्री सेन्टिग्रेडमा पुरा पसिना बगाउने, श्रम बगाउने, कहिलेकाहीँ उताबाट आउँदाखेरि बाकसमा आउनुपर्ने जुन सिचुएसन छ, यसको जिम्मेवार को त? सबैलाई थाहा छ यसको, सबैलाई थाहा छ यसको उत्तर। तर यस्तो भन्दैमा के निराशै हुनुपर्ने अवस्था छ त? छैन, मेरो विचारले छैन। युवाहरूले त पहिला, अहिलेको मैले युवाहरूलाई हेर्छु कन्सन्ट्रेसन र टाइम केमा गइरहेछ भन्दाखेरि सोसियल मिडिया। तपाईँ ब्याचलर्स गर्नुभएको छ अथवा 12 क्लास पास गर्नुभयो, तपाईँको कन्सन्ट्रेसन युआर वेस्टिङ यो टाइम म्याक्सिमम त्यो भन्छ नि ऊर्जाशील समय तपाईँले सोसियल मिडियामा खर्च गर्नुभएको छ, जसबाट तपाईँले रियलिटीमा ग्राउन्ड रियालिटी के हो भने केही पनि उपलब्धि नर्मली पाइँदैन। युवाहरूलाई देशप्रति मैले फिल गरेको, मेरो अब सबैलाई नभनौँ तर अधिकांशमा देशप्रतिको लगावमा अलिकति कमी छ कि जस्तो लाग्छ मलाई। सबैजना अस्ट्रेलिया, अमेरिका, युके नै जान चाहन्छन्। जानु राम्रो हो। मैले पनि आफ्नो स्टडीको लागि ब्याचलर गरेपछि ब्याङ्किङमा काम गरेँ, त्यसपछि म बाहिर गएँ, MBA गरेँ, लन्डन गएर त्यसपछि MBA गरे सकिएपछि कन्भोकेसन भयो। कन्भोकेसनको भोलिपल्ट नेपाल आएँ, भोलिपल्टै। जबकि नर्मली MBA गरेपछि युकेमा चाहिँ 2 वर्ष तपाईँले पोस्ट स्टडी वर्क भिजामा बसेर यु क्यान वर्क, यु क्यान गेट सेटल्ड। मेरो साथीहरू लगभग सबै त्यहीँ सेटल भए। म आएँ नेपाल, र नेपाल आउँदाखेरि र अहिलेको स्थिति हेर्दाखेरि उहाँहरू त्यहाँ हुनुहुन्छ डुइङ अमेजिङ, तर म आफ्नो देशमा छु र जति सकिन्छ अलिकति रोजगारी सृजना गरिएको छ, थोरै इकोनोमीलाई आफ्नो कन्ट्रिब्युसन दिएको छु नि त। र म आउँदाखेरि पनि त्यहाँ एकदम खालि डिग्री मात्र लिएर आएको थिएँ, अरू केही पनि थिएन मसँग, द माइन्ड एन्ड द एकाडेमिक सर्टिफिकेट। त्यो विदेश जानुहोस्, विदेश गएपछि कुनै पनि लाइक पढ्न गएपछि फिर्ता भएर आउनु पर्यो क्या देशमा। फिर्ता भएर आउँदाखेरि केही स्किल लिएर आउनु पर्यो। स्किल मात्र होइन, तपाईँले एडुकेसनको सर्टिफिकेट लिएर आउनु पर्यो। त्यो मात्र होइन, तपाईँले केही पुँजी पनि तपाईँले त्यहाँसम्म जोड्न सक्नुहुन्छ भने त्यो पुँजी पनि लिएर आउनु पर्यो। देशमा आएपछि त्यसपछि केही सानो उद्योग धन्दा अथवा व्यापार अथवा उद्यमी बन्नको लागि लाखौं करोडौंको पुँजी चाहिन्छ भने वातावरण नै छैन देशमा भन्ने कुरा आइरहेको छ युवाहरूबाट। के भन्नुहुन्छ? वातावरण भनेको के हो त भन्ने कुरा आउँछ। वातावरण कस्तो चाहिन्छ त? के तपाईँलाई वातावरण भनेको तपाईँले सबै कुरा मिलाएर दिने, ल लिनुस् वातावरण बन्यो अब व्यापार गर्नुस् भन्ने हो भने आई डोन्ट ह्याभ टु से एनिथिङ। वातावरण त यो देशमा बनाउने हो नि त तपाईँको जिम्मा। सरकारको मेरो घर बन्दैछ भने मेरो बुवाको मात्र जिम्मा होइन नि त, त्यसमा मेरो पनि त होला नि केही रोल। अनि आफ्नो रोल चाहिँ हेर्दै नहेर्ने, आफ्नो सपना चाहिँ उतै बस्ने उतै सेटल हुने र खालि देश यो भएन त्यो भएन त्यो भएन नेगेटिभ मेन्टालिटी अथवा कम्प्लेनिङ मेन्टालिटी मात्र गरेर देश विकास भएको छ त? भएन नि त। गत 10 वर्षको इतिहास हेर्नुहुन्छ भने खै त केमा वृद्धि भएको छ? र यसमा युवाले के गरे त? गर्ने ठाउँ छ कि छैन? गर्ने ठाउँ एकदम व्यापक गर्ने ठाउँ छ, तर मेन्टालिटीलाई थोरै गाइड गर्नुपर्छ। यही कुरा गरिराख्दा जस्तो नेपाली युवाहरूलाई चाहिँ स्वदेशमै उद्यमशीलता बनाउनुपर्छ, उद्यमी बनाउनुपर्छ भन्ने खालको एउटा अभियान नै चलाउनुहुन्छ तपाईँ, मोटिभेसनल स्पिचहरू दिनुहुन्छ बेला बखत होइन। यो कुरा गरिराख्दा चाहिँ आम नेपाली युवाहरूको सोच चाहिँ कस्तो पाउनुभयो? के रहेछ सोच? यसो छ हजुरको, मैले हजुरलाई भने नि मेन्टालिटीलाई गाइड गर्नुपर्ने अवस्था देखिएको छ अहिलेको हामी जस्ता मुलुकहरूमा। नर्मली जहाँ पनि मान्छेको ह्युमन लाइफमा सकारात्मक र नकारात्मक विचारहरू हुन्छन्।
नर्मली नकारात्मक विचारले बढी डोमिनेन्स गरेको हुन्छ। यो भनेको नर्मल ह्युमनको कुरा गर्दैछु। हाम्रो जस्तो देश जो विकासशील छ अथवा विकसित भइसकेको छैन, त्यो देशमा, त्यस्तो देशहरूमा नेगेटिभ अथवा अलिकति नकारात्मक सोच कम्पेरिटिभली अरू देशभन्दा बढी आउनु स्वाभाविक हो। यसको मतलब के त, यसलाई हामीले गिभअप गर्ने त गिभअप गर्ने कुरा हुँदैन। दुईटा कुरा हुन्छ। एउटा चाहिँ राज्यले बुझ्नु पर्यो कि हाम्रो देशमा के हाम्रो शिक्षाको स्तर नै खतमै हो त, कि हाम्रोबाट ब्याचलर गरेका, हाम्रोबाट मास्टर्स गरेका युवाहरूले देशमा रोजगारी पाउँदैनन् त, यो थाहा पाउनु पर्यो। अर्को कुरा के भनेपछि विदेशमा गएका युवाहरू किन विदेश जान यति लालायत किन भइरहेछन् त? अनि तपाईँले भन्नुभयो कि वातावरण छैन। त वातावरण बनाउने जिम्मा सरकारको पनि हो। वातावरण बनाउनुभन्दा पहिला मानसिकतालाई परिवर्तन गर्ने केही अभियानहरू सरकारले पनि चलाउनुपर्छ। जहाँसम्म मेरो कुरा गर्नुभयो, आइ एम नट अ मोटिभेसनल स्पिकर, तर के छ भने म एकदम सामान्य फ्यामिलीबाट हो, सामान्य परिवारबाट हो। मेरो बुवा सरकारी जागिरे हुनुहुन्थ्यो स्वास्थ्य क्षेत्रमा, र उहाँ 3 वर्ष भयो रिटायर भएको। हामी रौतहटको मत्सरी भन्ने गाउँबाट, एउटा सामान्य परिवारबाट म बिलोङ गर्छु। सामान्य परिवारबाट आउँदै गर्दा विभिन्न यो जीवनको यहाँसम्म पुग्दै गर्दा धेरै आरोह अवरोह, धेरै उकाली ओह्रालीहरू मैले पार गरेको छु। र यही कुराहरू चाहिँ मैले विभिन्न बोलाइएको बेलामा चाहिँ नन कमर्सियली विभिन्न ठाउँहरूमा चाहिँ मैले आफ्नो एक्सपिरियन्स सेयर गर्छु कि जति पनि प्रतिकूल अवस्था भए पनि तपाईको सोच सकारात्मक, अब कसैले भन्छन् कि सकारात्मक सोचले सबै कुरा हुन्छ त, मैले भन्छु सकारात्मक सोचले 50% काम त भइहाल्छ। बाँकी 50% को लागि तपाईले टेक्निक, स्ट्र्याटेजी र इफोर्ट लगाउनु पर्छ। बाँकी काम चाहिँ 50% काम चाहिँ तपाईको पोजिटिभ एटिट्युडले गर्छ है। इट्स नट लाइक युजलेस। पोजिटिभ एटिट्युड 50%, रिमेनिङ 50% चाहिँ तपाईले अब डिफ्रेन्ट स्ट्र्याटेजी, मैले भने नि तपाईले त्यो गरेपछि वातावरण त आफै बन्छ नि, बनाउनु पर्यो नि। जस्तो फेरि आजभोलि के मानिसहरू जस्तो सफलताको लागि कुर्नै नसक्ने, आजको भोलि रिजल्ट चाहिहाल्ने, अहिले केही काम गऱ्यो भने भरे रिजल्ट चाहिहाल्ने, त्यो चाहिँ किन? यो अलिकति मैले पनि नोटिस गरेको छु। आजकलका युवाहरूमा, सबैलाई नभनौँ, तर सर्टकट, छिटो भन्ने कुरा चाहिँ छ, हतार चाहिँ छ। मैले भने नि हजुरलाई, यो मेन्टालिटीलाई परिवर्तन गर्नको लागि सरकारको इनिसिएसन जरुरी छ। यो त मानसिकता हो नि त, हैन र? मानसिकता नै हो यो। त्यसले गर्दाखेरि यसमा व्यक्ति भन्दा पनि करिकुलम नै डिजाइन गरौँ न। सरकारले करिकुलम डिजाइन गरेर त्यसमा यसरी डेभलप गरौँ, यसरी युथहरूलाई ग्रुम गरौँ कि देशप्रति चाहिँ पुरा माया र ममता र श्रद्धा आओस्। त्यसपछि त देश नबन्ने हुन्छ र बनिहाल्छ नि। यसका लागि दुईटा कुरा आउँछ। सरकारले पनि जुन देशमा 41% युथ छ त्यो देश त यतिकै धनी नि, यतिकै धनी भएन र। 41 टोटल पपुलेसनमा 16 देखि 40 वर्षको उमेर समूहमा 41% छन्। अब त्यसमा धेरै विदेशमा होलान्, हैन? सरकारले तिनीहरूलाई, अब तपाईले सुरुमै भन्नुभयो कि कोरोनालाई गर्दाखेरि धेरै विदेशबाट फर्किरहेका छन्, तर तपाईले एउटा कुरा न्युज थाहा पाउनु भएको छ कि नेपालमा यो आर्थिक वर्षमा हामीले, यो आर्थिक वर्ष भनौँ अस्तिसम्मको डेटामा 17 अर्बको त हामीले खालि चामल र धान आयात गरेका छौँ। अस्तिसम्म हामीले भन्थेनौँ र नेपाल कृषि प्रधान देश हो भनेर। नेपाल कृषि प्रधान देश हो, पुरा किताबमा पढाएका छौँ, पुरा ठुलो प्रोग्रामहरूमा कृषि प्रधान देश हो, युवाको भूमिका यो त्यो। रिजल्ट के त? रिजल्ट 17 अर्बको धान चामल हामी आयात गर्छौँ र तै पनि भन्छौँ कि नेपाल त कृषि प्रधान देश हो। यो अलिकति कन्ट्राडिक्टरी छ। यो पहिला त तपाईसँग यति स्ट्रङ युथ छन्, युथ पावर छ, यसलाई, र तपाईसँग अर्को कुरा के छ? स्ट्रेन्थ, ल्यान्ड छ, खेत छ, मतलब के अरे उत्पादन गर्न सक्ने भूमि छ। तर तपाईँ तराईतिर गएर हेर्नुहुन्छ भने हजार बिघा भूमिहरू यतिकै पर्ती भन्छन् हाम्रोमा, हाम्रो भाषा, यतिकै छ, खाली छ। किन? बाँझो बसेको छ। एक्ज्याक्टली। किनभने काम गर्ने मान्छे छैन। काम गर्ने मान्छे कहाँ गए भन्दाखेरि 25,000, 30,000, 40,000 रुपियाँ बचाउनको लागि 50 डिग्रीमा बसे, 50 डिग्रीमा काम गरे। त्यसको असर कहाँ पर्यो त? त्यसको असर रेमिटान्सले देशलाई धानेको छ भन्नुभयो, हैन? बडा गोल्डन लाइन हो यो, एक्ज्याक्ट राइट पनि हो। तर त्यो रेमिटान्स ल्याउँदाखेरि त्यसको अरू एस्पेक्टमा के असर परेको छ त? इक्जाम्पलको लागि वैदेशिक रोजगारमा जाने, सामाजिक प्रभावको कुरा गरौँ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको
बुवा आमा बुढेसकालमा आश्रयविहीन हुनु परेको छ, छोराछोरी जो छोरा अथवा छोरी जान्छन् त्यो बाहेक बुढेसकालमा त चाहिन्छ नि माया, छोरा छोरी सबैजना, त्यो छैन। दोस्रो कुरा, उहाँहरूको सन्तानहरूलाई राम्रो पढाइ, राम्रो संस्कार पाइएको छ कि छैन त्यो पनि हेर्नु पर्यो। तेस्रो, सामाजिक विचलनहरू पनि हामीले सुनिरहन्छौँ बिचमा, होइन? त्यो कुराहरू पनि त हेर्नु पर्यो नि। खालि रेमिटान्स आइरहेछ त्यो राम्रो पाटो हेर्ने, तर त्यसबाट अनि अर्को कुरा के भने यत्रो स्ट्रङ पावर अरू देशमा आफ्नो श्रम खर्ची गरेर छ अनि हामी भनिरहेछौँ कि हामी त विकासै गर्न सकेनौँ। जिम्मेवार को हो? जिम्मेवार भनेको सरकार हो, सरकारको नीति हो, होइन? यदि त्यसमा अर्को थप्न सकिन्छ, नेपालबाट वैदेशिक, ठिक छ जान दिनुहोस्, वैदेशिक रोजगार अहिलेको लागि हामीले ठ्याप्पै बन्द गऱ्यो भने इट क्यान डेफिनेटली एडभर्सली एफेक्ट द इकोनोमी। तर वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई पहिचान गरेर अहिले त हामी सङ्घीयतामा छौँ नि त, हामीसँग त स्थानीय सरकार छ नि त। स्थानीय सरकारले स्थानीय तहबाट युवाहरूलाई स्किल्ड ट्रेनिङ दिएर अनि पठाउने हो भने के हुन्छ? रेभेन्यू बढ्छ, उहाँहरूको तलब बढ्छ, उहाँहरूको जुन रिस्क छ नि 50-50 डिग्रीमा काम गर्ने, कहिलेकाहीँ मृत्युवरण गर्ने, त्यो रिस्क घट्छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ मतलब कार्यक्षमता बढाउनु पर्यो, होइन? कोही अनस्किल्ड लेबर जान्छ र कोही स्किल्ड जान्छ, कोही सेमी स्किल्ड जान्छ भने त डेफिनेटली त्यसको रिटर्नमा त फरक आइ नै हाल्छ नि। यसरी युवाहरू दैनिक रूपमा देश छोडेर जाने हो भने अहिले हाम्रो देशको जुन अवस्था छ भविष्य त्योभन्दा पनि खराब होला भन्न नसकेला नि, होइन? तपाईँले भनेको एकदम सही कुरा हो, तर मेरो सोच अलिकति फरक छ। मान्छेमा 20 वर्ष पहिले मान्छेहरूमा भएको अवेरनेस, जागरुकता र आजको मान्छेहरूमा भएको अवेरनेसमा फरक छ। अहिलेका युथहरू अल द टाइम दे क्यान बी अपडेटेड बाई द सोसल मिडिया, हरेक कुरा एभाइलेबल छ त्यहाँ। तपाईँले आफ्नो स्किल बढाउन चाहनुहुन्छ भने सोसल मिडियामा, युट्युबहरूमा थुप्रै ट्रेनिङ्सहरू छन् फ्री अफ कस्ट। कुरा के छ भने विल पावर हुनु पऱ्यो के, म आफूलाई थाहा पाउनु पऱ्यो कि तपाईँमा क्यापासिटी छ कि छैन। एक्ज्याक्टली सबैमा हुन्छ, एभ्री वानमा हुन्छ है। एउटा अस्ट्रेलियाको हुनुहुन्छ निक भ्याजुसिस भनेर उहाँको नाम छ। उहाँको यो लेग पनि छैन, यो दुईवटा ह्यान्ड पनि छैन, ओन्ली बडी छ। हामीसँग त सबै छ नि त, होइन? उहाँ वर्ल्डको वान अफ द बेस्ट मोटिभेसनल स्पिकर, बेस्ट राइटर, बेस्ट स्विमर हुनुहुन्छ। उहाँ जसको न खुट्टा छ न हात छ, इफ दे क्यान डु, अनि हामीसँग त हरेक कुरा छ। खालि एउटा कुराको मात्र कमी हो, त्यो भनेको सकारात्मक मेन्टालिटी र आफूमाथिको विश्वास। भनिन्छ तपाईँले के भनिन्छ भने तपाईँले आफूलाई जे सोच्नुहुन्छ नि त्यही बन्दै जानुहुन्छ। अनि यसमा चाहिँ फेरि राज्य हामीले भनिरहेछौँ, के भनिराख्दा तपाईँहरू जस्तो एउटा इस्टाब्लिस व्यवसायी उद्योगीहरूको पनि भूमिका हुन्छ होला युवालाई स्वदेशमै रोक्नका लागि। के गर्नु भएको छ तपाईँहरूले अहिलेसम्म? हामीले गर्न सक्ने के हो भनेपछि व्यवसायलाई दृष्टिगत गरिकन भन्ने हो भने हामीले आफ्नो व्यवसायबाट रोजगार सृजना गर्ने हो, व्यवसायीको रूपमा भन्दाखेरि। तर एउटा नेपालको जिम्मेवार नागरिक र त्यो जुन 16 देखि 40 को जुन भने नि मैले एज, त्यो बिचमा पढ्ने युवा भएको नाताले व्यवसायबाट त हामी रोजगारी सृजना गरि नै रहेका छौँ र कमिङ डेजमा आउँदा दिनहरूमा हामीले आफ्नो व्यवसायलाई अझ विस्तार गरिकन अझ धेरै व्यक्तिलाई हामीले रोजगारी दिउँ भन्ने कुरा त छँदैछ। तर यसले चाहिँ समस्या समाधान गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ चुरो कुरा हो। त्यसले गर्दाखेरि राज्यको यसमा एकदम सक्रिय भूमिका र सक्रिय भूमिका मात्र होइन, यसको प्लान, यसको रणनीति, यसको कार्यविधि सङ्घीय सरकारमा मात्र होइन, सङ्घीयदेखि स्थानीय सरकारसम्म नै युथलाई कसरी मोबिलाइज गर्ने। आजकल तपाईँले हेर्नुहुन्छ होला गाउँतिर मात्र होइन, युथहरूमा यो एडिक्सन्सहरू पनि बढ्दै गइरहेको छ। मैले यो हाम्रो क्षेत्रहरूमा लगायत काठमाडौँमा जहाँ पनि हेर्दाखेरि युथ जुन पावर हो त्यो पावर त भित्रैबाट पावरफुल हुनु पर्यो नि त। तर त्यो पावरमा धमिरा लाग्दै गइरहेछ जस्तो लाग्छ मलाई, एउटा सोचले, अर्को एडिक्सन्सहरूले। अनि यसमा सरकारले के गरेको छ त? अब सरकार चाहिँ अलि व्यस्त छ आफैमा। अब सरकारको व्यस्तता घटेपछि युवाहरूतिर ध्यान दिन्छन् कि भन्ने कुरामा हामी आशावादी छौँ। यो तमाम कुरा गरिराख्दा चाहिँ खासमा युवालाई देशभित्रै रोक्नका लागि के योजना ल्याउने अनि त्यो वातावरण चाहिँ कसरी बनाउने? साधारण म तपाईँलाई उदाहरण दिएर भन्छु, सजिलो हुन्छ बुझ्नको लागि। मानौँ प्रोभिन्स 2 को कुरा गरौँ, हाम्रो प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 मा कई युवा कुरा गरौँ। त्यहाँ हाम्रो प्रदेश नम्बर वैदेशिक रोजगारमा जाने भनेको धेरै प्रदेश नम्बर 2 बाट पनि छ नि त, रौतहट, सर्लाही, महोत्तरी, धनुषा। अब के गर्ने त? वाट
सबभन्दा बढी उर्वरा भूमि भएको ठाउँ प्रदेश नम्बर 2 पनि त हो नि। अनि कृषिमा तिनीहरू युवाहरूलाई कृषिमै मात्रै ओन्ली एग्रिकल्चरमा मात्रै इन्गेज गराउने हो भने विल बी कम्फर्टेबल। तर त्यो इच्छा नहोला नि त। हैन, यसो छ नि त, तपाईसँग कुनै अप्सन छैन, राइट? तपाईसँग यु डोन्ट ह्याभ अप्सन, यु आर अनइम्प्लोइड। नाउ कुनै अर्गनाइजेसनले अथवा सरकारले अथवा तपाईँको स्थानीय सरकारले तपाईँलाई गाइड गर्छ कि देशमा बस्नलाई यो गरौँ है त, यसले तपाईँको के अरे देशको पनि समृद्धि हुन्छ र तपाईँको पनि समृद्धि हुन्छ भन्दाखेरि त्यसमा मन पर्ने नपर्ने भनेको वेन यु हेभ गट मल्टिपल चोइस, अनि त्यहाँ मन पर्ने नपर्ने कुरा आउँछ। यु हेभ नो चोइसेस, तपाईँ यत्तिकै बस्नुभएको छ र तपाईँलाई कुनै संस्थाले, कुनै व्यक्तिले अथवा सरकारले गाइड मात्र गरेर होइन, फ्रेमवर्क बनाएर तपाईँलाई यसरी गर्नुहोस् है भन्छ भने त्यसमा चाहिँ मलाई लाग्छ कि हरेक युवाहरू तयार हुनुपर्छ। र स्थानीय सरकारले कसरी गर्छ त? सानो मोडल 2 नम्बर प्रदेशकै कुरा गरेर थिएँ, त्यहाँ उर्वरा भूमि थुप्रै छ। कृषि के अरे परम्परागत कृषि प्रणालीलाई विस्थापित गरेर जबसम्म इजरायल कसरी अमेजिङ भयो त भनेपछि हामी पनि त सक्छौँ, हामी पनि त मान्छे हौँ, हामीसँग पनि त ब्रेन छ। तर त्यही स्थानीय सरकारले कार्यविधि बनाएर सब्सिडी दिएर हैन, ब्याङ्क तथा वित्तीय संस्था राष्ट्र ब्याङ्कसँग कोअर्डिनेट गरेर सिड मनी दिएर व्यापार सुरु गराउन सक्छ। कृषि उत्पादनलाई व्यवस्थित बजार सुनिश्चित गरेर हैन, बिचौलियाहरूलाई हटाएर धेरै उपाय छन् नि। म त खालि उपाय देख्छु, म त खालि सोलुसन मात्र देख्छु, म कहीँ पनि समस्या देख्दिनँ। समस्या एउटा मात्र छ, त्यो भनेको मानसिकतालाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। आफ्नो देशको बारेमा, आफ्नो नेपाल आमाको बारेमा त तपाईँले राम्रो बोल्नु पर्यो नि त। र राम्रो छैन भने राम्रो बनाउने जिम्मा कसको त? हामी सबैको हो नि। यो त होइन नि कि राम्रो छैन, ल घर छोड्दै म त अर्कै घरमा जान्छु, अमेरिका जान्छु, म उतै बस्छु। अनि त्यो भएपछि तपाईँले आफूलाई कसरी नेपाली ठान्नुहुन्छ त? होइन। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा चाहिँ यो कोभिडले सिर्जना गरेको एउटा विषम परिस्थितिमा छौँ। यो नयाँ परिवेशलाई समेत मध्यनजर गर्दै नेपाली युवाहरू चाहिँ लाखौँ बेरोजगार हुनुभएको छ। अब स्वदेशमै काम गर्नका लागि युवाहरूले चाहिँ अब कस्तो खालको क्षेत्र छनौट गर्नुपर्छ, अब के गर्नुपर्छ? म तपाईँहरूको टेलिभिजनबाट इट्स भेरी गुड अपर्च्युनिटी मेरो लागि कि मैले आफ्नो मनमा लागेको कुरा केही युथहरूलाई डिरेक्टली भन्न चाहन्छु। इनफ्याक्ट के छ भने मलाई सुनिरहनु भएको, देखिरहनु भएको सम्पूर्णले के भन्न चाहन्छु भने तपाईँमा सम्पूर्ण, चाहे त्यो तपाईँ कम पढे लेखेको, चाहे धेरै पढे लेखेको, उच्च शिक्षित हुनुहुन्छ, चाहे कम शिक्षित हुनुहुन्छ, चाहे कम पढाइ छ, चाहे छैन, त्यसले खासै फरक पार्छ। तर फर्स्टमा चाहिँ तपाईँले आफूलाई चिन्नु पर्यो। आफूलाई चिन्नु भने के? आफूलाई चिन्नु भनेको यो बुझ्नु पर्यो कि तपाईँमा प्रकृतिले जसले बनाएका छ नि, क्रिएटर, तपाईँमा मतलब हरेक सफल व्यक्ति बन्ने हरेक कुराहरू एकदम पुरा भरेर दिएका छन्। तर हाम्रो ध्यान चाहिँ आफ्नो भित्रमा के छ त्यसमा छैन। हाम्रो ध्यान चाहिँ के छ भने यो खराब, त्यो खराब, यसले हेल्प गरेन, त्यसले हेल्प गरेन, यो मेन्टालिटी भएसम्म चाहिँ हुनेवाला केही छैन। पहिलो मेन्टालिटी चेन्ज गर्नु पर्यो, आफ्नो देशप्रति माया राख्नु पर्यो र तपाईँकै जिम्मामा छ यो देश बनाउने, हाम्रै जिम्मामा छ, हामी अरूले बनाइदेलान् भनेर सोचेर हुँदैन। जिम्मेवारी लिएपछि त्यसमा अगाडि बढ्नु पर्यो र सरकारलाई घचघचाउनु पर्यो। केन्द्रीय सरकार घचघचाउँदैनन्, तपाईँले नगरपालिका छ, गाउँपालिका छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, थुप्रै छ नि। आफूलाई कम नसम्झिनुहोस् न, तपाईँ गएर सिधै सिएमलाई, मुख्यमन्त्रीलाई गएर भेट्नुहोस् न, भेट्न पाउनुपर्छ। भेटेर कुरा राख्नुहोस् कि हामी यो हौँ, तपाईँहरूले यो गर्ने, यसरी समृद्धि बनाउने भनेर भन्नुहुन्छ, तर हाम्रो हालत चाहिँ यो छ, हामी बाध्य छौँ विदेश जानलाई। यसलाई कसरी कम गर्ने? तपाईँहरू त हो नि हर्ताकर्ता, यो प्रदेशको, चाहे यो गाउँपालिकाको, चाहे यो नगरपालिकाको। अनि तपाईँहरूले के गर्नुभयो त? मान इक्जाम्पलको लागि मेरो घर मैले भने रौतहटको गाउँपालिका दुर्गा भगवती गाउँपालिकामा छ। दुर्गा भगवती गाउँपालिकामा थुप्रै युवाहरू हुनुहुन्छ जो बेरोजगार पनि हुनुहुन्छ। अनि के गर्नु पर्यो त? एउटा समूह बनाउनु पर्यो। समूह बनाएर पहिला प्लान गर्नु पर्यो। प्लान गरेर तपाईँलाई के चाहिन्छ, रिसोर्सेस चाहिन्छ अथवा कुन क्षेत्रमा काम गर्ने त्यो बुझ्न चाहनुहुन्छ भने गाउँपालिका छ, गाउँपालिका अध्यक्षलाई गएर भेट्नुहोस्, आफ्नो कुरा त राख्नुहोस्। तपाईँले कुरा राख्नु भएको छैन। तपाईँले खालि एक्सक्युज, यो कारण त्यो हजारवटा कारण हुन्छ काम नगर्ने। तपाईँले एउटा कारण त खोज्नुहोस् काम गर्ने। डेफिनेटली विल, हरेक व्यक्ति जुन जातको हुन्, जुन वर्णको हुन्, नेपाल जे पनि हुन्, नेपाली हुनुहुन्छ भने तपाईँले यो बुझ्नुहोस्, चाहे
हरेक व्यक्तिमा त्यो क्यापेसिटी छ के। मैले भने नि त इक्जाम्पल कि स्थानीय सरकारले अप्रोच त गर्नुहोस्, अप्रोच पनि नगर्ने, केही पनि नगर्ने र सरकारले केही नगरेर केही गरेन भनेर कम्प्लेन मात्र गरेर बन्छ र बन्दैन नि त। हस्, यहाँलाई यहीँ रोकेँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू मलाई सुन्नुभएकोमा। थ्याङ्क यू भेरी मच। थ्याङ्क्स। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।